भोगाउँछ नि आउनुहुन्छ खै त आएन कहाँ उहाँले बस्ने यो अब यो घर भत्काउने त होला नयाँ घर पाएपछि होइन आमा यिनलाई नि लैजाने नि भोलि पर्सि लगेपछि अनि भत्काउन त मिल्यो यसो गर्ने नि यो भत्काउने टिन अनि यो ढुङ्गा त तपाईँको हो यसको पैसा लिने यसको पैसा चाहिँ लिने नि पैसा जसले भत्काएर लैजान्छ उसँगबाट पैसा लिने हुन्न र अच्छा हुन्छ अच्छा सबै नि सुन्दा होला सिङ्गल एउटा फोटो हामीलाई आर्थिक सहयोग पनि गर्नुभयो लायन्स क्लबको झन्डै हाम्रो घर निर्माण त्यसै गरी विभिन्न सामग्रीको झन्डै हामीले 1,50,000 रुपियाँ हामीले चाहिँ कन्ट्रिब्युट गरेका छौँ त्यसमा मेम्बर सबैले म जसले हामीले आर्थिक सहयोग गर्नुभयो हाम्रो लायन्स क्लबभित्रको सदस्यहरू म सबैलाई हार्दिक धन्यवाद दिन चाहन्छु र हामीले यो घर हस्तान्तरण गरिसके पछाडि पक्कै पनि यो संरक्षण हिरामतीजीको संरक्षणको जिम्मा यो समुदायकै रहन्छ एउटा कार्यकै रहन्छ त्यसैले यता पनि यहाँ ध्यान दिनुहुनेछ भन्ने मैले अपेक्षा गरेको छु र म यो सानो पनि सकेर फर्किन्छ 10:30 माथि ढोका राम्रो ढोका बनिन्छ क्या ढोका राम्रो बनिन्छ घर राम्रो बनिन्छ के राख्ने हो त आज पछि आए हुन्छ आमा पछि पछि अब यो हजुर कति वर्ष कि हुनुभयो भत्ता पाउने गर्नुभयो छ ल हामी व्यवस्था बनाइदिनु पर्ने शौचालय रहन्छ आज बेल हेलो हेलो पत्रकार साथीहरूलाई हाम्रो यो संक्षिप्त कार्यक्रममा उपस्थित सम्पूर्ण महानुभावलाई म हार्दिक धन्यवाद दिन चाहन्छु र आज कार्यक्रम नाम मेरो नाम हिरामती भन्ने हो कति वर्ष हुनुभयो नि म अहिले 3 बिसे 13 वर्षमा आएँ 3 बिसे 13 अझ बढी हुनुभएको छ हजुरको नागरिकतामा त 91 वर्ष भएको छ होला हामीले त के जान्नु नागरिकता दिन्छु मैले हुन्छ हजुर 91 वर्ष हुनुभएको छ अनि पहिला तल बस्नुहुन्थ्यो नि है तल बसिन
म यहीँ अरे यहीँ बसेँ अलिक डर नानीको यो घर नहुँदै कहाँ बस्नुहुन्थ्यो त? यहाँ घर थियो नि, खरको घर पहिला घर खरको घर थियो, खरको घर बनाएको अनि त त्यो बलौल बहिनी थाप्रो त्यो हजुरको जग्गा होइन? होइन, उहाँ मगरको टुप्पो। ए अनि किन तल सर्नुभएको दाजु? एक्लै उनी उनी भएर अनि त्यो घर आफै बनाउनु भएको थियो? बहिनी थाप्रो अनि आफैले बाख्रा बाख्रा पनि त्यहीँ राख्ने? मैले त्यहीँ घुटेको सोध्ने बाख्रासँगै हजुर पनि त्यहीँ सोध्ने गर्नुहुन्थ्यो। खाना त्यहीँ भित्र पकाउने? अनि आमा हजुरको छोराछोरीहरू कहाँ हुनुहुन्छ? एउटा अब फालियो अरे हजुर, दुइटा छोरी जन्मिनु फालियो, त्यहाँ त एउटा बच्चा छ त्यसरी नि छ त मनाउनु पर्दैन ल। अनि आमा त्यो बाख्रासँग त्यो छाप्रोमा बस्दा कति गाह्रो हुन्थ्यो हजुरलाई? भयो नि के गर्नु त, जस्तो भए पनि हिजोमा छ सहर बस्नु पर्यो भने बाबु हो नि। कति समय बस्नुभयो त्यसरी बाख्रासँग सँगै? बसो भयो बाख्रा, एउटा दिदी बाख्रा चाहिँ इटुरको नानी हो, ऊ बोकै बोक बिहाहरू कोही पञ्चलमा लगाए कोही कता लगाए कति कोही कता लगाए पछाडि फेरि अर्कै मिलो त्यही बाँधिन्छु। अनि अहिले त यो बेनीको एउटा लाइन्स क्लबले यो घर बनाइदिएको छ हजुरलाई नयाँ घर? म त जान्छु जान्छु बेनी जम्मै थाहा छ मलाई अन्त। यो नयाँ घर बनाइदिएकोमा हजुरलाई कस्तो लागेको छ त? राम्रो भएछ अन्त, एकदम राम्रो भएछ। भैछ म कतै जाने बस्छु, मर्दिन मर्दु बाँच्दिन बाँच्दु। ए नयाँ घरमा बस्नुहुन्छ? हजुर अब त्यो छाप्रोमा बाख्रासँगै बस्दै आउनु भएको थियो, अब यसरी नयाँ घर बनाइदिने मान्छेलाई के भन्नुहुन्छ त? मैले के भने झन् जाति होस् अनि होस् आशी दिन्छु अन्त के आशी आशी बाख्रासँगै खाना पकाएर खानुहुन्थ्यो है त्यही घरमा? त्यही त्यही छाप्रोमा एउटा कुनामा खाना पकाएर पकाउने, बाख्रा त्यहीँ बाँध्ने, अनि खाना पनि त्यहीँ पकाएर खाने, अनि सुत्न पनि त्यहीँ सुत्ने। ढोका पनि रहेनछ है त्योमा त? तिनको ढोका हालेको हजुर फाटो, तिनको ढोका हालेको अन्त फाटो। त्यति चाह पनि मर्या थियो मलाई त, नगरम डोगी भन्ने भयो त्यहाँबाट अगाडि पनि अब किन च्याख मरेको त हजुरलाई? आधी आधी ननाउँदो ननाउँदो हुन आधी च्याख मरे छोडेको, घर पनि डर बल्ल आइ त दुःख घर पनि डर त्यहाँ वृद्ध हुनुहुन्छ अब यो नयाँ घर बनेको छ होइन, अब यही घरमा बस्नुहुन्छ हजुर? खुसी हुनुहुन्छ यो घर बनेपछि? तर चिन्छन् मलाई, म त कम चारपटक आएँ नि, पाँचपटक आयो तिनपटक थाल भाँडा त यहाँ फालेछ ठिक छ। घर त पाउनुभयो त है आमा, घर बनियो नि होइन? अब यहाँ बस्नुहुन्छ के गर्नुहुन्छ कहिलेदेखि आउनुहुन्छ यहाँ? म यहीँ कहिलेदेखि आउनुहुन्छ? भोलि पर्सि आउनु,
सबै छ निकाल्नु पर्छ भित्रको भोलि बिहानदेखि समाउँछ नि त अस्तिबाट मलाई कपडा फेर्न अर्को लुङ्गी खै जुत्ता खै मोजा खै एक कुरा हुन्छ खाना कहाँ पकाउ ए त्यहाँ पकाउने अनि सुत्ने कहाँ बनाउने त अनि बाख्रा कहाँ पाल्ने हो यहाँ बनाउने ए राति चितुवाले लगिदिन्छ कि त्यही भएर अलिक बलियो बनाउने अब त छोरी छोरी ज्वाइँ आउँदा नि बस्ने ठाउँ भयो होइन अनि त्यो लिएर आएर नि यहाँ बाख्राको खोर बनाइहाल्छ त्यसले अब कहिले कहिले हामी आउँदा नि यसो बस्न दिनुहुन्छ पकाउने कुरा हामी आफै लिएर आउँछौँ अरे नि लिएर आउँछौँ अनि तपाईँ हामी बसेर तपाईँले पकाउनुहुन्छ हामी खाइन्छ हुन्छ ए त्यसो भए यो यहाँ पकाउने ठाउँ बनाउने हो सुत्ने कहाँ त यस्तो घर यहाँ कसैको छ अरूको थोरै छैन सबभन्दा राम्रो घर है तपाईँको होइन ल ल ल भाग्यमानी बधाई छ सदस्य छु यद्यपि लायन्स क्लब अफ बेलिपी सिटीले बेन नगरपालिका एक रत्नच निवासी हिरामतीको कामी जो लामो समयदेखि एउटा ओडार यो सामान्य प्रकारको घरमा एकै ठाउँ बस्ने त्यही पशुपालन पाल्नुपर्ने त्यस्तो बाध्यात्मक अवस्थामा बसिरहेको बेलामा हाम्रो यस क्लबले उहाँलाई एउटा घर बनाएर हस्तान्तरण गर्ने जुन अभियान सञ्चालन गरेका थियौँ र त्यो अभियान आज पूर्ण रूपमा सफल भएको छ र आज हामीले उहाँलाई यो घर बनाएर हस्तान्तरण गर्दैछौँ र यस कार्यक्रमको अध्यक्ष ग्रहणको निमित्त लायन्स क्लब अफ बेनिफिसिटीका अध्यक्ष लायन नर श्रेष्ठलाई म हार्दिक अनुरोध गर्दछु बिवान चिफ एडभाइजर चन्द्र सर त्यसैलाई हामीलाई यो घरमा सार्दैछौँ र यसको मतलब के होइन भने उहाँले दस बाह्र वर्ष एउटा गोठमा त्यही पनि दुईवटा बाख्रा र कुखुराहरू पालेर कुखुरा बाख्रासँग सँगै 12 वर्ष बिताउनु भएका ती दिनहरूलाई आजदेखि हामी अन्त्य गर्दैछौँ त्यसको लागि लायन्स क्लब पिस सिटीले एउटा यो घर बनाउनको लागि वडा अध्यक्षज्यू र वडा कार्यालयसँग सहकार्य गरेर यो अभियानमा हामी अगाडि बढेका थियौँ वडा अध्यक्षज्यू मार्फत पनि त्यो जानकारी गराएका छौँ स्थानीय समुदायहरू र यहाँका स्थानीय बासिन्दाहरू उहाँका आफन्तहरूले अब उहाँलाई संरक्षण गर्ने जिम्मा उहाँलाई हामी सुम्पिन गइरहेका छौँ कार्यक्रममा हजुरहरू पाल्नुभई यो कार्यक्रमलाई एउटा जुन किसिमबाट सहयोग गर्नुभयो त्यसको लागि सम्पूर्ण सहयोगदाताहरूलाई हृदयदेखि नै
म धन्यवाद दिन चाहन्छु। यो खास गरी हामी जनप्रतिनिधि भइसकेपछि यो मेरो अथवा हाम्रो जनप्रतिनिधि कार्यक्रममा यो पहिलो अवसर हो। यस्तो किसिमको हामीले पहिलेदेखि व्यवहारमा देखिरहेका थियौँ, तर हामीले यसलाई कसरी गर्ने अथवा कुन तरिकाबाट गर्ने भन्ने हामीले एउटा प्रोसेस चाल्न सकिरहेको अवस्था थिएन। र यस विषयमा सम्पर्क गरेर यस्तो तरिकाबाट गर्दा सहिलो हुन्छ भन्ने हिसाबले सहयोगदाता अथवा सहयोग गर्ने भन्ने पत्रकार राजेश भाइले पनि र हामीले चाहिँ सहयोग गर्छौँ, त्यहाँ तपाईँहरूले समिति गठन गर्नुहोस् भन्ने हिसाबले मैले यसको उपभोक्ता निर्माण समिति पनि उहाँहरूकै सल्लाहअनुसार गठन गरेँ। यो भवनको लागि 7 सदस्यीय समिति गठन गरेर उहाँहरूले निर्माण गर्नुभएको थियो र तिहारभन्दा पहिले हामीले यसलाई हस्तान्तरण गर्ने कार्यक्रम तयारी गरेका थियौँ। चाडबाडको बेलामा अलिकति 15-20 दिन ढिला हुन गयो। यसको लागि उहाँहरूले दिएको सहयोग र उहाँ आमाले पाउनुभएको जुन किसिमको सुविधा, यसलाई हामी स्थानीय तहबाट यसलाई संरक्षण गर्ने कुराहरू, यसलाई अझ व्यवस्थित गर्ने कुराहरू, उहाँलाई एउटा राज्यले गर्ने दायित्वको बारेमा हामी पूर्ण रूपले लाग्नेछौँ। अझ केही समस्याहरू आमाले भर्खर पनि राख्नुभएको छ र मैले टिनको लागि अथवा यसको व्यवस्थाको लागि हिजो पनि मेयर साहबसँग र उपमेयर पनि आएर हेरेर जानुभएको छ। तल बस्ने बेलामा प्रत्यक्ष हेरेर जाने बेला हामीले पनि नगरपालिकाबाट केही सहयोग गर्छौँ भनेर सिफारिस पनि पठाएको छ र उहाँले पाइरहेको ज्येष्ठ नागरिक सुविधा पनि 5-7 वर्ष लगभग 7 वर्षसम्म पहिला यस्तै किसिमले गर्दा अन्य हातमा परिवारकै हातबाट गर्दा उहाँले 1 पैसा पनि नपाएको अवस्था हुँदाखेरि मैले आफै चाहिँ सिफारिस बनाएर लगाएर कृषि विकास बैङ्कको हाकु सम्झ गरेर उहाँको चाहिँ रकमहरू अब कसैलाई पनि नदिनु भन्ने हिसाबले बनाएपछि अहिले त उहाँको 30,000 रुपियाँ जम्मा भएको छ असार मथानसम्म। त्यो पैसाले पनि उहाँले अब केही गर्न सक्नुहुन्छ र उहाँ अत्यन्तै उहाँको बानी चाहिँ अत्यन्तै आफै गरेर खाने, आफ्नै मेहनतले गर्ने, आफ्नै किसिमले गर्ने, अझ पनि उहाँ बिहान उठेर डोको बोकेर खोरिया अथवा उसमा जानुहुन्छ, बाख्राहरूलाई घाँस ल्याउनुहुन्छ र उहाँका साथीहरू अथवा उहाँको उसको हिसाबले धेरै चाहिँ उसका साथीहरू त छैनन्, तर समाजले अब गर्नुपर्ने दायित्व यहाँको टोल छिमेक आमा समाजले गर्ने, सामुदायिक वनले गर्ने कुराहरूमा हामी एकदम उत्तरदायी बन्नेछौँ र यसमा सहयोग गर्ने अनि यो काठको लागि सामुदायिक वनले सहयोग गर्नुभएको छ र यो यहाँ सरमदान गर्ने लिप्ने चाहिँ यहाँको महिला समूहहरूले 1-2 दिन आएर लिपपोत गरिदिनु भएको छ। उहाँहरू सबैलाई मेरो हृदयदेखि धन्यवाद दिँदै अब आउने कार्यक्रम अब यसको लागि एउटा टोयलेटको व्यवस्था गरिदिने सानो, यो अब हाम्रो वार्ड चाहिँ खुल्ला दिशामुक्त क्षेत्र घोषणा भइसकेको हुनाले यहाँ चाहिँ त्यो कुरा पनि आइरहेको थियो र यसमा लागेको खर्चहरू समितिले सार्वजनिक गर्नुहुनेछ र त्यसमा अपुग रकमहरू हामीले चाहिँ अब कसरी गर्न सकिन्छ त्यो फेरि पुरा छर्लङ्ग गरेर यसलाई एउटा कुनै पनि पेन्डिङ नराखिकन छर्लङ्ग मैले गर्ने एउटा वचनबद्ध दिँदै जनप्रतिनिधिलाई हस्तान्तरण गरिदिएको छु। पहिलाको त्योभन्दा पछि सामानहरूको यो भाइहरूले आएको हिसाबहरू पनि दिए, अब अरूलाई पनि म जानकारी दिन्छु। हाम्रो बस्ती स्तरबाट अथवा व्यक्तिबाट 9,000 को सामान चाहिँ पोसाक चाहिँ दसैँमा चाहिँ न्यानो कपडा लाउनु भनेर सन्तोष भाइहरू आएर भन्दा बढी सेवाको क्षेत्रमा काम गर्ने क्लबको रूपमा चाहिँ यो आएको छ र डिस्ट्रिक्टमा पनि त्यही अनुसार यसको रेपुटेसन चाहिँ छ। यसले एउटा स्थायी फन्ड क्लबले आफैले पढाउ अभियानमा पनि अक्षय कोष राखेको छ र त्यो अक्षय कोषको ब्याजबाट उहाँहरूले प्रत्येक वर्ष एउटा एउटा बच्चालाई चाहिँ छात्रवृत्ति पनि प्रदान गर्नुहुन्छ नियमित रूपमा। वार्षिक रूपमा उहाँहरूले प्राप्त गर्ने 13,000 रकम जुन अक्षय कोषबाट आउँछ त्यसले एउटा बच्चालाई चाहिँ पढ्नको लागि लगभग पुग्ने पनि हुन्छ। त्यसरी सेवाको क्षेत्रमा जसरी लायन्स क्लबको मोटो छ वी सर्भ, त्यो मोटोमा यहाँहरूले काम गर्नुभएको छ, यसको लागि यहाँहरूप्रति धेरै आभार र धन्यवाद व्यक्त गर्न चाहन्छु। र यहाँ सुन्दै जाँदा यो टोटल यो घर बनाउनको लागि 1,72,000 खर्च भएको, बेनिफिसिटीबाट 1,00,000 आएको र 20,000 उहाँहरूले अझै होइन दिने गरेर 1,20,000 बेनिफिसिटी र स्थानीय वडा गाउँपाली नगरपालिकाबाट चाहिँ बाँकी 50,000 गरेर, अब त्यो केही रकमहरू आउन बाँकी होला केही गरेर उहाँहरूले चाहिँ 1,72,000 यसरी संयोजन। र हेर्दाखेरि घर चाहिँ त्यो मूल्यमा बने जस्तो लाग्दैन, त्योभन्दा अलिक बढी नै खर्च भएको होला। त्यसमा यहाँहरूले गर्नुभएको जुन श्रमदान छ, यो काठहरू यो योगदान गर्नुभएको छ, हामीले गर्ने यसरी नै हो, एउटाले इनिसिएसन गर्ने, सबैजनाले चाहिँ हातेमालो गरेर लिएर जाने। यसका लागि चाहिँ नि यहाँहरू चाहिँ धेरै आभारीको पात्र हुनुहुन्छ। विशेष गरी के हो भने एउटा मान्छे जुन मानवता प्रत्येक मान्छेभित्र चाहिँ एउटा एउटा भित्र अर्को मान्छे हुन्छ र त्यो भित्रको मान्छेलाई चाहिँ खुसी राख्नुपर्छ र अहिले आमाको हिरामती आमाको चाहिँ भित्रको मान्छे चाहिँ खुसी भएको छ। उहाँ यहाँ आइसकेपछि हामी तल बस्यौँ, त्यहाँबाट यहाँ आयौँ अनि कुरा गर्दै जाँदा हामीले बाटोमा पनि के एनालाइसिस गऱ्यौँ भने उहाँ यहाँ आएर बस्नुहुन्न होला, तलै चाहिँ बस्नुहुन्छ होला, त्यहीँ पहिलादेखि बसिरहेको भन्ने चाहिँ लागेको थियो। तर उहाँ यहाँ आइसकेपछि पहिला पनि उहाँ यहीँ बस्नुभएको
भएको र उहाँले यहाँको कुराहरू गर्दाखेरि यहाँ ठुलो ठुलो फर्सीहरू फल्छ, तरकारी पनि राम्रै हुन्छ भन्ने कुरा चाहिँ राख्नु भएको छ। खाना कहाँ पकाउनुहुन्छ भन्दा यो ठाउँमा पकाउँछु भन्नुहुन्छ, सुत्न कहाँ सुत्छु भन्दा यहाँ सुत्छु भन्नुहुन्छ, बाख्रा चाहिँ कहाँ त भन्दाखेरि बाख्रा यता बाहिर राख्नु पर्ला, तल घरको टिन छ त्यो टिन लिएर आएर, अनि पैसा कहाँ छ भन्दा अलिअलि मसँग पनि छ भन्नुहुन्छ। भनेपछि उहाँलाई यहाँप्रतिको एक खालको माया एट्याचमेन्ट चाहिँ भइसकेको छ। सबभन्दा महान त तपाईँहरू रत्नेश्वरकै जनताहरू हुनुहुन्छ जसले चाहिँ यो वातावरण बनाइदिनु भयो, यो अवस्था ल्याइदिनु भयो। आउँछ तपाईँहरूले पनि सेवाको क्षेत्रमा काम गर्नुहोस्। मान्छेले मरेपछि लानु केही मजा छैन, अरू केही कुरामा जिन्दगीमा चाहिँ छैन। मन्दिर जाने पूजा गर्ने यो सब गर्नु पर्दैन, कसैलाई यसरी दिनुहोस्, उसको भित्रको मान्छे खुसी भयो भने त्यो भगवान् खुसी भयो, तपाईँलाई आशीर्वाद मिल्छ, तपाईँलाई मिल्ला, तपाईँको सन्तानलाई मिल्ला, पछि अरू कसैलाई मिल्ला। त्यसैले दिनक सकिँदैन भन्ने होइन, पैसै दिनुपर्छ, सामानै दिनुपर्छ भन्ने पनि होइन। उहाँलाई तपाईँहरूले कसैले काठ सहयोग गरिदिनु भएको छ, कसैले श्रम सहयोग गरिदिनु भएको छ, दिने भनेकै त्यही हो, आफूसँग जे छ त्यो चिज चाहिँ दिने हो। यो भन्दै यहाँहरूप्रति धन्यवाद। यो लायन्स क्लब अफ बेनिफिसिटीले जुन यो कार्यक्रम गर्यो हिरामती आमाको प्रयोजनका लागि इनिसिएसन लिएर, त्यो कार्यक्रम चाहिँ वास्तवमै यो अत्यन्तै सराहनीय काम छ, यो अत्यन्तै महत्त्वपूर्ण काम हो र यो यसले चाहिँ तपाईँको समग्र मानव सेवाको दिशामा, खास गरी यो रत्नेचौर क्षेत्रमा जुन उहाँको यो वृद्ध अवस्थासम्म उहाँले जुन खालको स्थानमा बसेर आफ्नो दैनिक दिनचर्या गुजारा गर्नुभयो, त्यो दैनिक दिनचर्या गुजारा गर्नका लागि उहाँलाई जुन खालको कठिनाइ थियो, त्यो कठिनाइलाई तपाईँको आफ्नै कठिनाइ ठानेर जुन दैनिक हाम्रो लायन्स क्लबले जुन यो कार्यक्रमको आयोजना गर्यो र जुन यो हिसाबले यो घर निर्माण गर्ने कुरा भयो, यो अत्यन्तै सबै तपाईँ हामी सबैले यसको सराहना पनि गर्नुपर्छ र यसको चाहिँ बिस्तारै यो सिकाइ पनि गर्दै जानुपर्छ। निश्चितै रूपमा समाजमा तपाईँ हाम्रो समाज तपाईँको अहिले पनि हुने खाने र हुँदा खाने वर्गमा हामी अहिले पनि विभाजित छौँ। यस्तो अवस्थामा अत्यन्तै कष्टकर जीवन बिताउनु भएको हाम्रो हिरामती आमालाई तपाईँको यो घर निर्माण गरेर जुन हस्तान्तरणसम्मको अवस्थासम्म ल्याइपुर्याइयो, यसका प्रति म सबै यो कार्यमा संलग्न सम्पूर्ण महानुभावहरू, खास गरी लायन्स क्लब अफ बेनिफिसिटी र लगायत यो वडा अनि यो वडावासी सम्पूर्ण दाजुभाइ तथा दिदीबहिनीहरू र यो सामुदायिक वन लगायत सबै महानुभावहरूप्रति म हार्दिक धन्यवाद र आभार पनि प्रकट गर्न चाहन्छु। तपाईँको जहाँ प्रतिबिम्बित हुन्छ, जहाँ त्यसमा चाहिँ तपाईँको खुसी हुन्छ, स्वाभाविक हिसाबले अरूलाई त्यसको आशीर्वादको कुरा, त्यसलाई त्यो निर्माणमा संलग्नहरूलाई स्वाभाविक ढङ्गले त्यसको प्रेरणा पनि हुने र सबैको मन खुसी हुने जो यो कार्य सम्पादन भयो र विशेष गरी मलाई यो कार्य घर हस्तान्तरणको कार्यक्रममा यहाँले निम्ता गरेर बोलाइदिनु हो, त्यसका प्रति पनि म हार्दिक आभार पनि प्रकट गर्छु र खास गरिकन अघि सबै वक्ता साथीहरूले नि भन्नुभयो, यो रत्नेचौरवासी सम्पूर्ण महानुभावहरू जसले यो घर निर्माणमा प्रत्यक्ष परोक्ष हिसाबले जुन सहयोग गर्नुभयो, उहाँहरू लगायत खास गरी लायन्स क्लब अफ बेनिफिसिटी र यी समग्र कार्यक्रमहरूमा सहयोग गर्ने सबै महानुभावहरूप्रति म हार्दिक धन्यवाद व्यक्त गर्दै आफ्नो भनाइ अन्त्य गर्छु। संस्थापक लायन्स क्लब अफ बेनिफिसिटीका संस्थापक आदरणीय दाई राजेश साखेज्यू, हामीहरूलाई प्रेरणा दिनुहुने हाम्रो आदरणीय संस्थापक अध्यक्ष दाई राजेश साखेज्यू, अनि त्यसपछि आएर पत्रकार साथी हरिकृष्ण गौतम, सम्पूर्ण पत्रकार साथीहरूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। किन भन्दाखेरि पत्रकार साथीहरू एवं हाम्रो लायन्स क्लब अफ बेनिफिसिटीका संस्थापक अध्यक्ष दाईको कारणले गर्दा, प्लस बेनपा एकका वडाध्यक्ष ज्यूको कारणले गर्दाखेरि आज हामी यो घर बनाउन सफल भएका छौँ। यो घर बनाउने कार्यक्रम हाम्रो वार्षिक कार्यक्रम अन्तर्गत नै पर्दछ र हामीहरूलाई यो कार्यक्रम गर्नको लागि सहयोग गर्नुहुने हाम्रो प्रमुख जिल्ला अधिकारीज्यूलाई हामी हृदयदेखि नै धन्यवाद दिन चाहन्छौँ। उहाँको व्यस्तताको समयलाई पनि उहाँले थाती राखेर समाजसेवामा
हामीलाई यो समय दिनुभएको छ, त्यसको लागि धेरै धेरै धन्यवाद दिँदै आजको यस कार्यक्रम समापन भएको जानकारी